हेलो हाई एभ्रीवन फ्रेन्ड्स। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा DNS सर्भर चेन्ज गरेर अनेकौं किसिमका ब्लग वेबसाइट अथवा टिकटकहरु युज गरिराख्नु भइरहेछ भने यदि तपाईहरु चाहनुहुन्छ कि DNS सर्भरको सेटिङ अफ गरौँ अथवा चाहनुहुन्छ कि पहिलाको अवस्थामा नै सेटिङ भइहालोस् भने म आज यो भिडियोमा रहेर त यसै बारे बताउने छु कि के कस्ता सेटिङ गरेर मिलाएपछि तपाईको मोबाइल पहिलाको अवस्थामा पुग्छ। त्यसको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला साथीहरु। भिडियोलाई बिना स्किप गरिकन। साथीहरु अब हामी लागौं भिडियोतर्फ। लाग्नु भन्दा पहिला यदि तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने छिटो भन्दा छिटो अहिले साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनमा प्रेस गरी अलमा क्लिक गरिदिनु होला साथीहरु, ताकि जतिखेर यो च्यानल मार्फत भिडियोहरु अपलोड गर्दा सबभन्दा पहिला नोटिफिकेसन तपाई कहाँ जाओस्। साथीहरु अब DNS सेटिङ हेरौं। साथीहरु सबभन्दा पहिला सर्वप्रथम तपाई आफ्नो मोबाइल फोनमा रहेको सेटिङलाई ओपन गर्नु होला। सेटिङलाई ओपन गरेपछि साथीहरु तपाईहरु यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि यहाँ सर्च सेटिङ लेखेको छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु यहाँ अब लेख्नलाई आइरहेको छ। यसमा सिम्पली DNS लेख्नु होला। DNS लेखेपछि साथीहरु अब तपाई यहाँ हेर्न सक्नुहुन्छ कि DNS प्राइभेट DNS लेखेर आएको छ। यसमा सिम्पली तपाई क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु अब यहाँ थुप्रै अप्सनहरु आएको हेर्न सक्नुहुन्छ तपाईहरु। यसमध्ये प्राइभेट DNS यहाँ तल रहेको छ। साथीहरु सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि अब तपाईको यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो त्यो सेटिङ अफ गर्नलाई त्यो सेटिङ भन्नु गइरहेको थियो, त्यो सेटिङ आइसक्यो। अब साथीहरु यदि तपाईहरु जस्तो सेटिङ मिलाउनु भएको थियो पहिला भने अब अर्को सेटिङ मिलाउनु पर्छ। यसको कसरी भने हेर्नु। यहाँ तपाईले सेटिङ मिलाउनु भएको होला भने प्राइभेट DNS प्रोभाइडर होस्ट नेममा यहाँ रहेको हुन्छ। अब यसलाई साथीहरु सिम्पली यसमा तलपट्टि यहाँ क्लिक गर्नलाई हेर्दा आएको छ। यसमा सिम्पली क्लिक गर्नु होला। क्लिक गरेपछि यसलाई मेटाइदिनु होला। मेटाएपछि साथीहरु अब यसमा अफमा या अटोमेटिकमा दुवैमध्ये कुनैमा क्लिक गरेर यहाँ सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरेपछि साथीहरु अब तपाई ब्याक जानु होला। ब्याक गएपछि तपाईहरु अब हेर्नु होला तपाईको टिकटक अब चल्दैन। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। यहाँ तपाई हेर्न सक्नुहुन्छ साथीहरु टिकटक चलिरहेको छैन। तपाईहरु यस्तै गर्नु भएको होला भने साथीहरु सेटिङ मिलाइदिनु होला, नत्र तपाईको मोबाइल ह्याक हुन जान्छ। धन्यवाद साथीहरु।